सो हेलो नमस्ते वेलकम ब्याक टु अदर न्यू भिडियो। आज चाहिँ मैले पिएलपी फाइलको थम्बनेलको पिएलपी फाइल लिएर आइसकेको छैन। आशा तपाईँलाई राम्रो लाग्यो। थम्बनेल यस प्रकारको तपाईँले स्क्रिनमा देख्न सक्नु भइरहेको छ। अनि यो थम्बनेलको पासवर्ड चाहिँ रहेको छ 4 डिजिटको छ। त्यहाँ म भिडियोमा दिनेछु पासवर्ड लेखेर ठाउँमा त्यहाँ हेरेर बस्नु होला। अनि तपाईँहरू भिडियो फर्स्टचोटि हेर्नु भएको छ र तपाईँलाई मेरो फाइल कसरी डाउनलोड गर्ने र कसरी एक्सपोर्ट कसरी गर्ने भनेर तपाईँलाई आउँदैन भने माथि आई बटनमा रहेको त्यो भिडियो हेर्नु होला। आई बटन दिनेछु, माथि तल डिस्क्रिप्सनमा पनि दिनेछु, त्यो भिडियो हेर्नु होला अनि मात्र आउनु होला। अनि तपाईँलाई सबै एक्सपोर्ट गर्न सबै आउँछ गाइज। सो लेट्स स्टार्ट द न्यू भिडियो। आज चाहिँ मैले नयाँ इन्ट्रो बनाएको छ, त्यो पनि हेरिदिनु होला। धन्यवाद। यो लोगो र अनि अर्को लोगो छ नि होइन गाइज। अर्को चाहिँ त्यो चाहिँ 3K आफ्टर 3K पुगेपछि आउँछ गाइज होइन। कतिको राम्रो छ, कतिको एक्साइटेड हुन्छ त्यो चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला। र 3K पछि यो लोगो आउँछ गाइज होइन। त्यसैले 3K चाहियो भने कम्प्लिट गर्नु होला। धन्यवाद। वीडियो पसंद आया तो लाइक कर देना और चैनल को भी सब्सक्राइब कर देना। मिलते हैं हम अब अगली नेक्स्ट वीडियो पे, तब तक के लिए